हेलो साथीहरु, म शक्ति चौधरी ल नेपाल अनलाइनमा सम्पूर्णलाई स्वागत गर्दछु। शिक्षक सेवा आयोग आउन थालेकोले हामीहरु कम्प्युटर सम्बन्धी थुप्रै क्वेशनहरु छ हामीहरुसँग है। कम्प्युटर 10 मार्क्सको आउँछ रे शिक्षक सेवा आयोगमा। त्यही भएर हामीहरु कम्प्युटरको क्वेशनहरु लिएर आएको छौं। हाम्रो टेक्नोलोजी ज्ञान च्यानल भएकोले हामीहरु कम्प्युटर सम्बन्धी पनि क्वेशन हाल्ने गरेको छौं। साथीहरु, अस्ति हामीले क्वेशनहरु अपलोड गरेको थियो शिक्षक सेवा आयोगको। र त्यो एकदम रेयर क्वेशनहरु थियो, एकदम भित्रदेखि नै थियो। र मलाई विश्वास छ यदि तपाईहरुले त्यो पढ्नु भएको छ भने तपाईहरुले एउटा पनि क्वेशन छुटाउनु भएको छैन होला, किनभने एकदम भित्रैबाट क्वेशन हामीले प्रोवाइड गराएको थियो। र त्यो पढ्यो भने त्यहाँ मैले के पनि लेखेको थिए, यो पढ्यो भने यो बाहेक अरु केही पनि क्वेशन आउँदैन, किनभने त्यो एकदम सबै कन्टेन्ट जति पनि थियो त्यो सबै त्यही भित्र मध्ये थियो। त्यो बाहेक वास्तवमा केही नआउने रहेछ। 30 वटा क्वेशन लिएर आएको छु हामी, र यो 30 वटा क्वेशन आज हामीहरु सोल्भ गर्ने छौं। हेर्नु होला है। र यो शिक्षक सेवा आयोगको क्वेशनहरु हो। यसलाई हामीहरु आज 1 बाइ 1 सोल्भ गर्ने छौं। कुनै समस्या भए भन्नु होला, हामीहरु पुरा एक्सप्लेनेसन सहित डिटेल्समा हामीहरु सबै क्वेशनको सोलुसन गर्ने छौं। सो साथीहरु, हामीहरु भिडियो तर्फ जाउँ। ल नेपाल अनलाइन शिक्षक सेवा आयोगले बनाएको क्वेशन सेट गरेको है। भन्नु खोजेको हाम्रो च्यानलद्वारा त्यो क्वेशन सेट गरिएको थियो। तपाईहरुले कतिको गर्नु भयो, कतिको गर्नु भएन, फेसबुकमा गएर डाउनलोड गर्नुपर्ने थियो पीडीएफ। यदि तपाईले यो फर्स्ट टाइम देख्नु भएको छ भने सबभन्दा पहिला सुरु यो भन्दा पहिला भिडियो, यसको पहिला भिडियो हेर्नु होला, किनभने त्यो पहिला भिडियो गएर तपाईले डाउनलोड गर्नुस्, हेर्नुस् कसरी डाउनलोड गर्ने भनेर, अनि मात्र यसलाई ट्राई गर्नु होला। किनभने आफुलाई पनि थाहा हुन्छ नि म कतिको पानीमा छु भनेर। त्यही भएर सबभन्दा पहिले सुरु के गर्नु होला, त्यहाँ गएर पुरानो क्वेशन हेर्नु होला, अनि मात्र समस्या भए सोलुसनतिर आउनु होला यो भिडियोमा। किनभने हामीले यो भिडियोमा सोलुसन गर्न जाँदै छौं, र यो भन्दा पहिला भिडियोमा हामीले के गरेको थियौ त क्वेशन दिएको थियो। सो साथीहरु, हामीहरु अगाडि बढ्छौं। सबभन्दा टाइम वेस्ट नगरिकन सबभन्दा पहिला सुरुको क्वेशनमा जाउँ। इमेजलाई अनलाइन सिस्टममा कहिले व्यवस्था गरियो? इमेजलाई अनलाइन सिस्टममा कहिले व्यवस्था गरियो त मतलब इमेजलाई अनलाइन पनि अब इन्टरनेट द्वारा पनि आफ्नो आफ्नो स्कुलमा चलाउन मिल्ने रे। इन्टरनेट द्वारा चलाउन मिल्ने र सबै डाटाहरु यसमा रेकर्ड गर्न मिल्ने। र त्यो कहिले भएको हो भने यो भनेको 2075 मा इन्टरनेट द्वारा चलाउन मिल्ने भनेर व्यवस्था गराइएको हो। यो लागू कहिलेदेखि भएको हो त? इमेजलाई अनलाइन पनि रेकर्ड गर्न मिल्छ। सब थोक डिटेल्सहरु, स्कुल सम्बन्धी सबै म्यानेजमेन्ट डिटेल्सहरु हामीहरु अनलाइन पनि व्यवस्था गर्न सकिन्छ। र त्यो कहिलेदेखि हो? 2075 देखि लागू भएको है। त्यसै प्रत्येक विद्यालयमा पूर्ण रूपमा इमेज लागू कहिले गरियो है। इमेज लागू कहिले गरियो? क्वेशन अलि मिस्टेक थियो, मैले सोचाइदिए। प्रत्येक विद्यालयमा पूर्ण रूपमा इमेज लागू कहिले गरियो? फेरि एकचोटी क्वेशन तपाईले सुन्नु भएको होला। इमेज लागू हरेक स्कुलमा इमेज लागू 2071 देखि भएको हो है साथीहरु। 2071 देखि हरेक स्कुलमा लागू भएको इमेज। तर त्यसलाई मात्र शेयर गर्ने गर्थ्यो, इमेजलाई प्रयोग गर्ने भनेर सबैलाई सफ्टवेयर प्रोवाइड गराएको थियो नगरपालिका अथवा त्यही मेन सदरमुकाममा भयो कि जिल्लामा भयो कि त्यहाँबाट हामीले सफ्टवेयर लिएर आउनु पर्थ्यो अनि प्रयोग गर्न पर्थ्यो। तर अब त्यस्तो छैन, सब थोक इन्टरनेटमा इमेलमा हाल्दिने गर्छ। अब हामीहरु सबै डिटेल्सहरु इमेजको वेबसाइट पनि छ, त्यहाँ गएर हामीहरु सबै इन्फर्मेसनहरु प्राप्त गर्न सकिन्छ। र इमेज सबभन्दा पहिलो पटक 2071 मा प्रयोग भएको थियो, सबै स्कुलहरुमा लागू भएको थियो भन्न खोजेको। र यसलाई व्यवस्था अनलाइन व्यवस्था 2075 मा गरिदियो। फ्ल्यास रिपोर्टिङ सिस्टमको सुरुवात 2061 मा भएको हो। फ्ल्यास रिपोर्टिङ सिस्टम भनेको के हो भने, फ्ल्यास रिपोर्टिङ सिस्टम भनेको इमेज जस्तै रेकर्ड राख्ने एउटा रिपोर्टिङ सफ्टवेयर थियो है। र यो अलि के भन्न
के भने यो एउटा सिस्टम बनाएको थियो सरकारले कि हामीहरू सबै रेकर्डहरू बुझाउनु पर्ने छ सरकारमा है, मतलब नजिकको शिक्षक संस्थाहरूमा बुझाउनु पर्ने हुन्छ र यो दुई किसिमले बुझाउनु पर्थ्यो, दुई पटक बुझाउनु पर्थ्यो। 2061 सालदेखि जुन सुरु भयो नि, यसलाई दुई भागमा बाँडेको हो, दुई पटक बुझाउनु पर्ने हुन्थ्यो, जुन कि एउटा फ्ल्यास 1 नाम हो है र अर्कोको नाम फ्ल्यास 2 थियो, फ्ल्यास 2 भनेर दुई पटक बुझाउनु पर्ने हुन्थ्यो। र यो दुई पटक बुझाउनु पर्दा एउटा ज्येष्ठ 7 मा र अर्को चैत्र 23 मा, चैत्र 23 गते, ज्येष्ठ 7 गते र चैत्र 23 गते। भन्न खोजेको ज्येष्ठ भनेको 7 गतेदेखि सुरु भयो नि, अनि लास्ट महिनाको 7 दिन छोडेर 23 गते हामीले बुझाउनु पर्यो। याद गर्नलाई यसरी प्रयोग गर्नु होला। ज्येष्ठ 7 गतेदेखि सुरु भएको फ्ल्यास दुईचोटि रेकर्ड बुझाउनु पर्ने थियो र त्यो एउटा त 7 गते सुरु भयो भने चैत्रको 7 प्लस गर्दा के हुन्थ्यो त, यो 30 हुन्थ्यो हैन, 30 दिनको हुन्छ महिना। र यो जुन 7 छ नि, यो 7 अलरेडी माइनस भइसकेको छ रे यहाँ, त्यही भएर यसलाई के गरिदिनु त, 30 बाट -7, किनभने 7 यहाँ लागू, याद गर्नलाई मात्र 7 यहाँ लागू भइसक्यो रे। अब यसलाई 30 बाट 7 घटाइदिनु अनि 23 एन्सर। के त अर्को ज्येष्ठ 7 गतेदेखि ज्येष्ठ 60 गते अर्को पहिला सुरु बुझाउनु पर्ने थियो र फ्ल्यास 2 भनेको चैत्र। ल साथीहरू, यो ज्येष्ठ 23 गतेसम्म रिपोर्टिङ बुझाउनु पर्ने हुन्छ, दुई पटकमा बुझाउनु पर्ने थियो, एउटा 7 र यहाँ चैत्र 23 है। र यता 7 देखि सुरु भएको, त्यही भएर यहाँ 23 जोडेर हामीले 30 पुर्यायौँ। यो 30 पुर्याउनुको कारण के थियो भने टोटल महिना, मतलब महिनामा टोटल दिन भनेको 30 वटा हुन्छ र यहाँ 7 अलरेडी प्रयोग भइसक्यो। याद गर्नले मात्र है साथीहरू, 30 मध्ये 7 अलरेडी ज्येष्ठले लिइसक्यो भने चैत्रसँग कति भएको छ 23। त्यही भएर ज्येष्ठ 7 गतेदेखि सुरु हुन्थ्यो भने चैत्र 23 गते लास्टमा बुझाउनु पर्ने हुन्थ्यो डिटेल्स। त्यसै अर्को छ हाम्रो यो फ्ल्यास रिपोर्टिङ कति पटक बुझाउनु पर्थ्यो भनेर सोधेको छ। अफकोर्स फ्ल्यास रिपोर्टिङ दुई पटक बुझाउनु पर्थ्यो, यहाँनिर 1 छ है र अर्को 2, फ्ल्यास 1 र फ्ल्यास 2 भनेर, त्यही भएर दुई पटक बुझाउनु पर्ने हुन्थ्यो। यहाँनिर हामीले 2 मा यसरी टिक लगायौँ। अर्को छ इमिसले यी मध्ये कुनलाई हटाएका हुन्। इमिस फ्ल्यास रिपोर्टिङ है, फ्ल्यास रिपोर्टिङलाई हटाएका हुन्। अब कसरी हेर्नु, सबभन्दा फ्ल्यास रिपोर्टिङ 2061 मा सुरु भएको थियो है र इमिस 2071 मा, मतलब 10 सालको ग्याप छ है, 10 सालको ग्याप छ। र 10 सालमा के भयो भने 10 सालमा फ्ल्यास रिपोर्टिङलाई रिप्लेस कसले गरिदियो त, इमिसले गरिदियो। अनि त्यही 10 सालपछि इमिस आयो 2071 मा र कसलाई रिप्लेस गरेका हुन् भने इमिसले यी मध्ये कुनलाई हटाएका हुन् भन्न खोजेको हो भने यसलाई फ्ल्यास रिपोर्टिङ सिस्टमलाई हटाएर इमिस लिएर आएको। बुझ्नुभयो नि साथीहरू। त्यसपछि छ फ्ल्यास रिपोर्टिङ सिस्टमलाई कुन कुन विषयमा रिपोर्टिङ गर्नु पर्थ्यो। फ्ल्यास 1 र फ्ल्यास 2 गरी दुईवटा विषयमा रिपोर्टिङ गर्नु पर्थ्यो। फ्ल्यास 1 मात्र हुँदैन, फ्ल्यास 2 मात्र पनि हुँदैन, फ्ल्यास 1 एन्ड 2 दुवै भनेर एकदम सही हो। एजुकेसन एन्ड फिजिकल भनेर कन्फ्युज गरेको मात्र हो। एजुकेसन एन्ड फिजिकल त्यस्ता केही पनि विषय हुँदैन, ठिक छ। त्यो फ्ल्यास 1 र फ्ल्यास 2 मै सबै विषय हुने गर्थ्यो, त्यही भएर कन्फ्युज नहुनु होला। र योभन्दा भित्रबाट अरू केही पनि सोध्न सक्दैन, त्यही भएर राम्रोसँग हेर्दै गर्नु होला र केही समस्या भए सोध्नु होला साथीहरू। र यो मलाई विश्वास छ यो बाहेक त अरू केही आउँदैन होला है। त्यसो अर्को हेर्नुहोस्, सूचना तथा सञ्चार प्रविधि कुनमा बढी प्रभाव पारेको पाइन्छ।
शिक्षा क्षेत्रमा, सामाजिक क्षेत्रमा, प्राविधिक क्षेत्रमा, सञ्चार क्षेत्रमा। अफकोर्स सूचना तथा सञ्चार प्रविधिक शिक्षा क्षेत्रमा नै बढी प्रभाव पारेका पाइन्छ है। सूचना तथा सञ्चार शिक्षाको सबैभन्दा महत्त्वपूर्ण सहायक रूपमा कसलाई लिन्छ है। महत्त्वपूर्ण सबभन्दा यीमध्ये हामीले बुझ्न सकिन्छ यीमध्ये सबभन्दा महत्त्वपूर्ण मेसिन भनेको कुन हो भनेर। अफकोर्स हामीले इन्टरनेट त चाहिन्छ नै, इन्टरनेट त सबमा चाहिन्छ। रेडियो खासै त्यस्तो महत्त्वपूर्ण छैन। मोबाइल ठिकै छ, तर मोबाइलले पनि सब थोक गर्न नमिल्ने रहेछ। तर कम्प्युटर भनेको सबभन्दा बेस्ट हो अरूमा प्रयोग गर्नलाई। सूचना तथा सञ्चार प्रविधिको सबभन्दा महत्त्वपूर्ण यही कम्प्युटरलाई नै लिइन्छ। कम्प्युटर 1 मा टिक्लो हो। व्हेन वाज टेलिफोन इन्भेन्ट? अफकोर्स टेलिफोन इन्भेन्ट यहाँ कन्फ्युजन दिएको छ। 1876, 1886, 1896 10 वर्षको ग्याप दिएको छ र 1976। 1976 यो त भर्खर पक्कै पनि आएको होइन, एकदम पहिल्यै आएको थियो र यो यादै गर्नुपर्ने कुरो हो, किनभने डेट हामीले याद गर्दै राम्रो होला। 1876 मा भएको। यसले याद गर्नलाई पनि एउटा सजिलो तरिका, यसलाई 1 को ग्याप छ 876। 8 बाट 1 घट्यो भने 7 हुन्छ, 7 बाट 1 घट्यो भने 6, 8 7 6 1। त्यही भएर यसले याद गर्ने 1876 है साथीहरू। यसरी पनि याद गर्न सक्नुहुन्छ 1876 भनेर। 1876 मै टेलिफोनलाई इन्भेन्ट गरिएको हो। व्हेन आइसिटी वाज युज्ड इन नेपाल? व्हेन आइसिटी वाज युज्ड इन नेपाल भनेको आइसिटीलाई नेपालमा कहिले प्रयोगमा ल्याइयो त? हजुरलाई थाहा छ? थाहा छ भने याद राख्नु होला। आइसिटीलाई नेपालमा 2057 मा ल्याएको हो र यो 2057 भनेको यसको इङ्ग्लिस डेट कति हो त? इङ्ग्लिस डेट ठ्याक्कै 2000 हो। यसलाई सम्झिनलाई हामीहरू मजाले यसरी याद गर्न सकिन्छ। 2000 AD मा सबभन्दा पहिलो पटक नेपालमा आइसिटीको 2000 मा सबभन्दा पहिलो पटक आइसिटीको प्रयोग गरियो नेपालमा है। र 2057 भनेको के हो त? यसको नेपाली डेट हो। इङ्ग्लिस डेट 2000 मा नेपालमा आइसिटीको प्रयोग गरिएको। साइबर अपराधलाई कति प्रकारमा विभाजन गरिएको? साइबर अपराधलाई कति प्रकारमा विभाजन गरिएको त? यसलाई बुकमा 5 प्रकार दिएको छ भने 5 प्रकारमै लगाऊ है। फिसिङ, ह्याकिङ, अझ के छ है, त्यो सब मिलेर 5 प्रकारमा छ। एकचोटि तपाईहरुले बुक पनि हेर्नु होला। तर साइबर अपराधको प्रश्न आयो भने कति प्रकारमा विभाजन गरिएको छ भने हामीले आँखा चिम्लेर 5 प्रकारमा विभाजन गरिएको छ भनेर भन्न सकिन्छ। तलको कुन साइबर अपराधमा पर्छ? साइबर अपराधमा पर्ने हो है। साइबर अपराधमा पर्ने। अब हेर्नुस्, डकुमेन्ट नक्कल नगर्नु, त्यसो यो अपराध होइन। अपराध त होइन। डकुमेन्ट नक्कलै नगरे त के अपराध हुनु र हैन। सुरक्षाका लागि एन्टिभाइरस राख्नु। एन्टिभाइरस राखिरहेछ भने के को अपराध है? सुरक्षा गर्छ नि त एन्टिभाइरसले। एन्टिभाइरस हो ल, मिस्टेक टाइपिङ। डाटा र प्रणाली बिगार्नु। डाटा र प्रणाली बिगार्नु भनेको यो अपराध हो है। र तलको कुन साइबर अपराधमा पर्छ? कसैको डाटा बिगार्नु भनेको एकदम ठुलो अपराध हो, त्यही भएर यो भनेको अपराधमा पर्छ। सिस्टम सुरक्षा गर्ने, सिस्टमलाई सुरक्षा गरे त के को अपराध र? त्यही भएर हाम्रो के एन्सर भयो त? 12 को 3 एन्सर। डाटा र प्रणाली बिगार्नु। पहिलो अपराधको घटना कहिले फेला परेको थियो? पहिलो अपराधको घटना कहिले फेला परेको थियो भने यो एकदम नर्मली हामीहरू
सबभन्दा पहिलो सुरु मैले के भने थिएँ इन्टरनेटको सबभन्दा पहिलो प्रयोग युएस डिपार्टमेन्टले कहिले गरेको थियो भने 1960 मा गरेको थियो है साथीहरु। तर यो त इन्टरनेटको भर्खर सुरुवातै थियो अनि सुरुवातमा त्यस्तो अपराध हुने काम त त्यस्तो हुन्छ भन्ने हामीहरू आशा पनि राख्दैनौं र त्यतिखेर थिएन पनि। त्यसै 1960 त थिएन, तर केही वर्षमा केही ठ्याक्कै 10 वर्षको ग्यापमा इन्टरनेटमा जसरी उनीहरूले सुरक्षाका लागि अथवा केही पनि आफ्नो डिपार्टमेन्टका लागि जुन 1960 मा विकास गरेका थियो अर्पानेटलाई, त्यो अर्पानेट 1970 पुग्दा अपराध हुन थाल्यो र यो भनेको 1970 देखि नै सुरु भएको साइबर अपराध र साइबर अपराध सुरु हुनु भनेको 1970 हो नि। र यतिखेर नै के पनि भएको थियो भने भिन्सेन्ट रोबर्टले टीसीपी र आईपी निकालेको थियो। टीसीपी आईपी भनेको कुनै पनि डाटालाई इन्टरनेटमा शेयर गर्न सक्ने र त्यो शेयर गर्ने सिस्टम 1970 मै आएको हो सबभन्दा पहिलो पटक है। त्यसपछि साइबर अपराधको इतिहासमा पहिलो साइबर अपराधको निशाना पहिलो साइबर अपराधको यो निशाना हो है। पहिलो साइबर अपराधको निशाना कुन थियो? साइबर अपराधको इतिहासमा पहिलो साइबर अपराधको निशाना कुन थियो? साइबर अपराधको निशाना भनेको अब यहाँ अप्सनमा एकचोटि जानुस् है। अप्सनमा के दिएको छ भने कम्प्युटर प्रणाली आधारित फोन, सफ्टवेयर, वेबसाइट, इमेल। त्यतिखेर इमेलमा खासै अपराध हुन्थेन किनभने मेसेज सेन्ड गर्नु त थियो नि। वेबसाइट खासै त्यति चलन चल्तीमा थिएन। सफ्टवेयरहरु त थियो किनभने सफ्टवेयरहरु त थियो, तर सफ्टवेयर पक्कै पनि हैन किनभने सफ्टवेयरले के पो अपराध गर्नु र? अपराध गर्ने त कम्प्युटर प्रणालीमा पो हो। कम्प्युटर प्रणालीमा पो अपराध गर्ने हो हैन। कम्प्युटर सिस्टममा अपराध गर्नलाई त्यो पनि फोन आधारित अपराध गर्ने सबभन्दा पहिलो पटक अपराध थियो जुन कि कम्प्युटरसँग सम्बन्धित थियो र त्यो 14 नम्बरको क हुन्छ, कम्प्युटर प्रणाली आधारित फोन। ठीक। इनिसको पूरा रूप यसमा कन्फ्युजन छ। इन्जिनियरिङ म्यानेजमेन्ट एन्ड इन्फर्मेसन सिस्टम ए मा 1 नम्बरमा, 2 नम्बरमा इलेक्ट्रोनिक म्यानेजमेन्ट एन्ड इन्फर्मेसन सिस्टम, 3 नम्बरमा एजुकेसन म्यानेजमेन्ट एन्ड इन्फर्मेसन सिस्टम र 4 नम्बरमा एजुकेसन म्यानेजमेन्ट एन्ड इन्स्ट्रक्सन सिस्टम। इनिसको फुल फर्म याद गर्नु होला, यो आउन सक्छ एकदमै। र यो भनेको 3 नम्बर हो। ई भनेको एजुकेसन, एम भनेको म्यानेजमेन्ट एन्ड आई भनेको इन्फर्मेसन र एस भनेको सिस्टम। नेपालको साइबर सुरक्षा नीतिमा कतिवटा निर्देशन सिद्धान्तहरू छन्? हेर्नुस् है, नेपालको साइबर सुरक्षा नीतिमा कतिवटा निर्देशन सिद्धान्त छन्। चिम्लेर 5 सिद्धान्त होस् अथवा जे पनि होस्, खास गरी सबै 5 नै हो है सम्झिनलाई। इमेजको प्रयोग जिल्ला विभाजनले कहिले गरेको थियो? ल क्वेशन आयो है। इमेजको प्रयोग जिल्ला विभाजनले कहिले गरेको थियो? हामीलाई थाहा छ 2061 मा के फ्ल्यास रिपोर्टिङ सिस्टम आएको थियो रे है। कहिले? 2060 मा फ्ल्यास रिपोर्टिङ सिस्टम आएको थियो र 2071 मा इमिस आएको र यता 2071 सब दिएको छ। 2071 यो त पक्कै हैन, यसलाई काट्दिन। अब 2071 यहाँ पनि छ, यहाँ पनि छ र यहाँ 72 छ, यहाँ पनि चाहिदैन। अब यो र यो मध्ये कुन हो त? ल यो र यो मध्ये भनेको नम्बर 1 सरी यो मध्ये नम्बर 2 पर्छ है। नम्बर 2 2071 223। एउटा कुरा याद गर्नलाई के गर्नु भने सबभन्दा सुरुमा फ्ल्यास रिपोर्टिङ थियो नि, फ्ल्यास रिपोर्टिङ
त्यो फ्ल्यास रिपोर्टिङ कहिले बुझाउनु पर्थ्यो जेष्ठ 7 गते बुझाउनु पर्थ्यो ल तर अब यो पनि 2071 सुरु भएको 10 महिनाको फरक छ है 10 महिनाको फरक छ 2071 मा तर जेष्ठ यो पनि जेष्ठ अब कहिले यो केको इमिसको यसको जेष्ठ तर जुन पुरानो डेट थियो नि चैत्र यसको लास्ट डेट महिना सेम लास्ट डेट भनेको अब यसको फर्स्ट डेट हुन्छ इमिस जेठ 23 गते लागू गरेको थियो है कसले प्रयोगमा ल्याएको थियो जिल्ला विभाजनले है त्यसपछि which of these known as student tracking software यीमध्ये कुन हो इमिस गियोहार्ड साइन्टिका र एक्सेल अफ कोर्स स्टुडेन्ट ट्र्याकिङ सफ्टवेयर भनेको स्टुडेन्टको रेकर्ड राख्ने सफ्टवेयर भनेको हाम्रो इमिस नै हो सूचना प्रविधिको प्रयोग कहिले भएको थियो सूचना प्रविधिको प्रयोग कहिले भएको थियो भने सूचना प्रविधिको प्रयोग 1972 देखि नै लागू भएको ल सूचना प्रविधिको प्रयोग 1970 को पहिलो अपराध र 1972 मा सूचना प्रविधि पहिलो प्रयोगमा आएको हो है साथीहरु कुनै कन्फ्युजन भए सोध्नु होला है When was ETA developed in Nepal ETA भनेको इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट ETA भनेको इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट र यो कहिले भएको 2063 देखि नै सुरु भएको नेपाली डेट हो 2063 BS है इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट 2063 देखि सुरु भएको भन्न खोजेको जुन कारोबार हुन्छ पैसाको अथवा इन्टरनेटमा त्यो कारोबारहरु सबै केबाट सुरु भयो त इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट 2063 बाट सुरु भएको आईसीटी इफेक्ट अन टु पार्ट्स व्हाट इज दैट आईसीटी दुई भागमा प्रभावित पार्छ रे त्यो के हो इन्फर्मेसन टेक्नोलोजी यो त एक मात्र भयो त्यसै यो गर्न मिलेन कम्युनिकेसन टेक्नोलोजी यो अर्को भयो तर छुटा छुटै छ कम्युनिकेसन अफ टेलिकम कम्युनिकेसनलाई हामीहरु कम्युनिकेसन अफ टेलिकम यो के हो कस्तो इन्फर्मेसन हो कम्युनिकेसन अफ टेलिकम यो कुनै इन्फर्मेसन भएन अनि यो डी मा हेर्नुस् इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी पुरा इन्फर्मेसन दिएको छ इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी भनेको एकदम सही हो ल त्यसै www को सुरुवात www को सुरुवात कहिले भएको हो साथीहरुलाई थाहा छ www को सुरुवात कहिले भएको हो www को सुरुवात कहिले भएको हो साथीहरुलाई थाहा छ www को सुरुवात 1991 मा भएको थियो है 1991 मा www को सुरुवात भएको हो 1989 मा टिम बर्नर-लीले इन्टरनेटमा आफ्नो योगदान दिएको है र यस्ता धेरै कुराहरु www जस्ता धेरै कुराहरु 1991 मा जसरी HTML भयो है वेब पेज डिजाइनिङहरु HTML हरु यस्ता डिजाइनहरु टिम बर्नर-लीले फर्स्ट टाइम
वेब पेज डिजाइन गर्नलाई आविष्कार गरेका थिए त्यो 1991 मै हो तर इन्टरनेटको आविष्कार भनेको 1989 मै टिम बर्नर्लीले नै गरेको थियो तर विश्वव्यापीमा प्रयोग ल्याउने डेट कति हो त 1992 हो इट मिन्स 1991 मा आविष्कार गर्यो र यसलाई पुरा विश्वमा प्रयोग गर्न थालियो कहिलेदेखि त 1992 देखि है कम्प्युटर प्रविधिमा प्रयोग हुने गणितीय प्रणाली कुन हो कम्प्युटर प्रविधिमा प्रयोग हुने गणितीय प्रणाली कुन हो भन्न खोजेको गणितीय प्रणाली जुन म्याथको अंकहरु छ नि त्यो कम्प्युटर प्रणालीमा प्रयोग हुन्छ रे तर यी मध्ये कुन हो एक्चुअलमा तपाईलाई एउटा कुरा नोट गराइदिन्छु के हो भने यो जुन नोट छ नि जति पनि हाम्रो डाटाहरु छ कुनै पनि डाटा अथवा जुनसुकै इन्फर्मेसन कम्प्युटरले त लिन्छ है इंग्लिशमै लिन्छ तर कम्प्युटरले बुझ्ने भाषा भनेको बाइनरी नम्बर हो बाइनरी नम्बर सिस्टम है बाइनरी नम्बर सिस्टममा बुझ्छ बाइनरी नम्बर सिस्टम भनेको 0 र 1 इट मिन्स ए लेख्नलाई पनि बाइनरी को कोड थिच्न पर्छ 0001 यसरी गरेर है इट मिन्स सब थोक एले के गर्छ 0 र 1 को कोडमा बुझ्छ र त्यो भनेको बाइनरी नम्बर सिस्टमको प्रयोग गर्ने गर्छ र अहिले पनि त्यसलाई परिवर्तन गर्न सकेको छैन अहिले पनि त्यो बाइनरी नम्बर सिस्टममै प्रयोग हुने हो तर यसलाई केही ट्रान्सलेटर केही कन्भर्टरले प्रयोग गरेर के गरेको छ यसलाई विकास मात्र गरेको छ तर यसलाई अहिलेसम्म रिप्लेस गरेको छैन अहिले पनि मेसिनहरु के त बाइनरी नम्बर सिस्टममै प्रयोग हुने गर्छ त्यसै नम्बर त्यसै के त 23 को 23 को ए संसारमा इन्टरनेटको प्रयोग कहिलेदेखि सुरु गरियो जसै मैले भने यसको अप्सन अर्कै थियो है साथीहरु यसको अप्सन थियो ए मा यहाँ दिनै बिर्सेको हो कि के हो टाइपिङ संसारमा इन्टरनेटको प्रयोग कहिलेदेखि सुरु भयो अप्सन दिएको छ 1990 1992 1991 र 1994 है र संसारमा सबभन्दा पहिलो पटक इन्टरनेटलाई कहिले प्रयोग गरियो त विश्वव्यापी चर्चामा कहिले ल्याइयो त 1992 मा इन्टरनेटलाई विश्वव्यापी खुला गरियो चलाउनलाई जस्तै कि विद्युतीय अपराधमा यी मध्ये कुन पर्दैन 25 नम्बरको क्वेशन हेर्नुस् त विद्युतीय अपराधमा यी मध्ये कुन पर्दैन भनेपछि ह्याकिङ त अपराध हो मालवेयर भनेको भाइरसहरु छ र यसले पनि अपराध गर्छ पोर्नोग्राफी भनेको कुनै पनि त्यस्तो न्यूड भिडियोजहरु इन्टरनेटमा हाल्नु भनेको त्यो पनि अपराध हो त्यसै यो सबै अपराध हो भने प्रोसेसिङ डाटा भनेको नर्मल काम हो कम्प्युटरको र प्रोसेसिङ डाटा के हो त यो कुनै पनि अपराध हैन त्यसै हाम्रो डाटा के भयो त प्रोसेसिङ डाटा नै हाम्रो सही आन्सर भयो शिक्षण सामग्री सिकाइमा कुन पर्दैन शिक्षण सामग्री सिकाइमा ई लर्निङ भनेको आईसीटी ले जुन नयाँ फंक्सनहरु दिएको छ सोलुसन दिने गर्छ हामीहरु त्यहाँबाट इन्फर्मेसन गेन गर्न सकिन्छ र स्मार्ट क्लास भनेको अनलाइन क्लास पनि गर्न सकिन्छ त्यसलाई स्मार्ट क्लासमा विभाजन गरिएको आईसीटी वालाले र भर्चुअल क्लास भनेको कोही पनि नहुँदा पनि टिचर नहुँदा पनि यदि कम्प्युटर छ भने आफैले गएर त्यहाँ भर्चुअलाइज भिडियोजहरु हेर्न सक्ने इन्फर्मेसन डाटाहरु जे पनि आफ्नो सब्जेक्टको भिडियो हेर्न सक्नुलाई यो सबै प्रदान गरेको कसले शिक्षण सामग्रीमा तर सीडी डीवीडी त्यो स्टुडेन्ट हेर्नलाई उचित छैन त्यही भएर सीडी डीवीडी हाम्रो के त शिक्षण सामग्री सिकाइमा पर्दैन त्यसलाई हामी टिक लगाउँछौं फुल फर्म अफ ओएलई भनेको ओपन लर्निङ एक्सचेन्ज छ अपरेटिङ एजुकेसन एक्सचेन्ज छ र अपरेटिङ लिमिट एजुकेसन छ ओपन लिमिट इलेक्ट्रिसिटी यो मध्ये कुनै पनि हैन ए नम्बरमा जाऊ ओपन लर्निङ एक्सचेन्ज छ फुल फर्महरु तपाईहरुले याद गर्नु होला र याद गर्नै पर्छ
त्यसपछि अर्को आयो सूचना। नेपालमा सूचना प्रविधि नीति कहिले स्थापना गरियो? सूचना प्रविधि भनेको आईसीटी, यो आईसीटी नै हो र आईसीटी भनेको 2057 जुन कि हामीहरू फर्स्ट पेजमै डिस्कस गरेको थियो। 2057 भनेको इङ्ग्लिस डेट 2000 मा आविष्कार भएको र यो 2000 भनेको के हो त एडी 2000 भनेको एडी हो जुन कि 2057 मा के भएको थियो नेपाली डेट 2057 मा सूचना प्रविधि नीति स्थापना। ल हेरौ व्हाट इज एनसीसी एमंग देम। एनसीसी यी मध्ये कुन हो? एनसीसी भनेको नेपाल कम्प्युटर सेन्टरले नै कम्प्युटरहरूलाई प्रयोगमा ल्याएको थियो, त्यही भएर यसलाई एनसीसी भन्छ र एनसीसी को अर्थ के हो त नेपाल कम्प्युटर सेन्टर। बाँकी केही पनि हैन। नेपाल कम्प्युटर कन्सल्टेन्सी दिएको छ, नेपाल कम्प्युटर कम्पेटिबिलिटी दिएको छ, नन कमर्सियल कम्प्युटर दिएको छ, यो सब केही पनि हैन। एनसीसी भनेको नेपाल कम्प्युटर सेन्टर हो। व्हिच इलेक्ट्रोनिक क्याल्कुलेटर युज्ड इन नेपाल। नेपालमा कुन इलेक्ट्रोनिक क्याल्कुलेटरलाई प्रयोग गरेको थियो रे? एनआईएसी, एडीभीएसी, इडीएसएसी र एफएसीटी। इलेक्ट्रोनिक क्याल्कुलेटर भनेको एनआईएसी पनि कम्प्युटर हो, यो पनि कम्प्युटर हो, यो पनि कम्प्युटर हो, तर यो भनेको क्याल्कुलेटर हो है। र यो किन क्याल्कुलेटर हो भने यो फेसिट भन्ने जुन मेसिन थियो यो फर्स्ट टाइम कहिले आएको हो भने यो 2018 मा आएको ल नेपालमा। किनभने यो नेपाली डेट ल 2018 बीएस सबभन्दा अनि त्यसपछि पो 2028 मा कम्प्युटर आएको हो। यो के छ यसको समस्या भने फेसिट भन्ने जुन मेसिन थियो नि हाम्रो, यो फेसिट मेसिनले के गर्दियो भने हाम्रो कम्प्युटर हाम्रो जनगणनाको लागि ल्याएको थियो 2018 मा, तर यसले टाइम लगायो के। यो फेसिट भन्ने जुन मेसिन थियो यो क्याल्कुलेटर थियो, यसले क्याल्कुलेसन गर्न टाइम लगायो। अनि यो टाइम लगाएकोले के भयो भने 2018 बीएस मा जुन ल्याएको थियो अनि 2028 मा अनि कम्प्युटरको प्रयोग हुन थाल्यो के 2028 देखि। अनि त्यही भएर व्हिच इलेक्ट्रोनिक क्याल्कुलेटर युज इन नेपाल। अनि त्यो पहिलो क्याल्कुलेटर थियो जुन कि नेपालमा प्रयोग भएको थियो र त्यो के हो त फेसिट भन्ने पहिलो क्याल्कुलेटर हो जुन कि नेपालमा प्रयोग भएको थियो, तर 2028 देखि कम्प्युटर प्रयोग भएको थियो र त्यो कम्प्युटरको नाम के हो त आईबीएम 1401 है। 1401 आईबीएम 1401 हो त्यो कम्प्युटरको नाम जुन कि 2028 मा आएको थियो। 2018 मा जुन आएको थियो के हो त फेसिट भन्ने मेसिन थियो। मेसिन हैन क्याल्कुलेटर, क्याल्कुलेटिङ मेसिन है, क्याल्कुलेटर थियो। साथीहरु म अलिकति माफी माग्न चाहन्छु किनभने आज रेकर्डिङ गर्दा थोरै समस्याहरु आए। आज खै के हो लकै खराब थियो कि के हो, एउटामा रेकर्डिङ गर्दा ब्याट्री नै लो भयो, अर्कोमा रेकर्डिङ गर्दा स्टोरेज नै लो भयो। अनि यस्ता थोरै समस्याहरु भएकोले अगाडि पछाडी मैले सबै इन्फर्मेसन दिइसक्दा पनि फेरि मलाई गरी देखाउनु पर्यो किनभने रेकर्डिङ राम्रोसँग भइरा थिएन र मलाई त्यो खबरै भएको थिएन। त्यही भएर यदि कुनै समस्या भएको छ भने त्यसको लागि म सरी भन्न चाहन्छु र यो यसरी नै रहेको छ। ट्रिक्सहरु सम्झिनु होला, याद गर्नु होला है। र कुनै समस्या भए कमेन्ट बक्समा कमेन्ट गर्नु होला र तपाईहरुको सल्लाह छ कुनै पनि अथवा मैले कतै केही समस्या बनाएको छु भने तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ। र जति पनि शिक्षक सेवा आयोग दिने साथीहरु छन् त्यो सबै साथीहरुलाई म बेस्ट अफ लक भन्न चाहन्छु है। राम्रोसँग एक्जाम दिनु होला, यति अलि ध्यान लगाएर पढ्नुस्। मलाई लाग्छ यी मध्ये नै क्वेशनहरु आउने छ र तपाईहरु पक्कै पनि यी मध्ये नै क्वेशनहरु आउने छ र तपाईहरु पक्कै पनि यो क्वेशनलाई पढेर तपाईहरु पक्कै पनि गरेर आउनु हुनेछ एक्जाम्सहरुमा म आशा गर्दै छु। र यति भन्दै म हजुरहरुसँग बिदा लिन चाहन्छु। थ्यांक यू, धन्यवाद। कीप स्माइलिङ। थ्यांक्स।